नमस्ते। पर्यटक प्रहरी इकाइका निमित्त कार्य प्रमुख चन्द्रकिशोर शाहजी हुनुहुन्छ आज हामीसँग। चन्द्रकिशोरजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्ते। पर्यटक प्रहरी गठन भइसकेपछि पर्यटन क्षेत्रमा कस्तो सुधार भएको छ? सबैभन्दा पहिला त पर्यटक प्रहरीको चाहिँ गठनमा अहिलेको अवस्थामा आइपुग्दा यो 42 वर्षको अन्तरालमा हो। 2035 साल माघ महिना 12 गते चाहिँ यसको पर्यटक प्रहरीको विधिवत रूपमा चाहिँ घुम्ती पर्यटकको रूपमा गठन भएको थियो। हाल यो 42 वर्षमा छ। 42 वर्षसम्म आइपुग्दा यसको 277 दरबन्दी कायम भइसकेको छ। अर्थात् नेपालको उपत्यकाको 10 स्थान र अन्य उपत्यका बाहिर चाहिँ 17 स्थान गरी टोटल 27 स्थानमा चाहिँ पर्यटक प्रहरीले सेवा प्रवाह गर्दै आएको छ। यसको अर्थ यसबाट हामी के बुझ्न सकिन्छ भने पर्यटन सुरक्षाको लागि पर्यटन प्रहरीको आवश्यकतालाई महसुस गर्दै यो अवस्थामा चाहिँ यसरी दरबन्दी थप गर्दै रहेको कुरा चाहिँ हाम्रो दरबन्दी थप र प्लस पर्यटक प्रहरीको मागबाटै चाहिँ बुझ्न सकिन्छ। पर्यटक प्रहरीका मुख्य कार्यहरू चाहिँ के कस्ता? पर्यटकको चाहिँ अब हामीसँग पर्यटकसँग सम्बन्धित छुट्टै किसिमको पर्यटक प्रहरीले काम चाहिँ तोकिएको छैन। त्यसको बावजुद पनि 2062 सालमा पर्यटक प्रहरी परिचालन एउटा चिनारी भन्ने चाहिँ एउटा पुस्तिका छ। त्यसमा चाहिँ पर्यटक प्रहरीको केही कामहरू उल्लेख गर्छन्, जसमा पर्यटकहरूलाई चाहिँ नेपाल भ्रमणको क्रममा उसलाई चाहिँ उसको भरपर्दो बसाइ हुनु पर्यो, बसाइको लागि चाहिँ सहयोग गर्ने। त्यसपछि उसलाई आवश्यक परेको सूचनाहरू उपलब्ध गराउने। पर्यटक क्षेत्रमा जाँदाखेरि उसलाई कुनै किसिमको समस्याहरू पनि त्यसको समस्याहरूलाई समाधान र सम्बोधन गरिदिने। अर्थात् पर्यटकहरूको कुनै सामान हरायो, कहिले पर्यटकहरू ठगियो, पर्यटकहरू लुटियो, त्यस्तो अवस्थामा हामी चाहिँ पर्यटकहरूलाई जस्तो किसिमको समस्या आउँछ त्यसमा सहजीकरण गरिदिने र प्लस हाम्रो यस पर्यटक प्रहरी इकाइबाट हुने कार्य यहीँबाट भइहाल्छ र नहुने कार्यहरू जुन हामी लोकल स्थानीय प्रहरी स्थानीय निकायसँग समन्वय गरेर चाहिँ उहाँको अध्यागमन लगायतका विभिन्न सरकारवाला निकायहरूसँग समन्वय गरेर चाहिँ उहाँको समस्यालाई पर्यटकहरूको समस्यालाई समाधान गरी उसलाई नेपाल बसाइ भरपर्दो एवं सुरक्षित वातावरणको तौरबाट चाहिँ सेवा प्रवाह गर्दै आएको छ। कुनै स्थानमा पर्यटकलाई चाहिँ प्रहरीको सहयोग चाहियो भने उनीहरूले कसरी सहयोग दिन सक्छ? सर्वप्रथम त पर्यटकहरूलाई कुनै ठाउँमा समस्या पर्यो भने हाम्रो मोबाइल एप्स पनि छन्, टुरिस्ट पुलिस मोबाइल एप्स पनि छ र प्लस हाम्रो हटलाइन 1144 पनि छ। त्यसमा चाहिँ उहाँले सम्पर्क गर्न सक्नुहुन्छ। अर्थात् त्यसैबाट र हाम्रो वेबसाइटहरूमा पनि छन् पर्यटक प्रहरीको नम्बर, हाम्रो कार्य प्रमुखदेखि लिएर हाम्रो अफिसको नम्बर, टुरिस्ट पुलिस कहाँ छन् एज अ सबै हाम्रो त वेबसाइटमा पनि भएकोले उहाँहरू चाहिँ नेपाल आउनुभन्दा अगाडि नै मलाई लाग्छ कतिपय टुरिस्टहरू सबभन्दा पहिला टुरिस्ट पुलिस कहाँ छन् भन्ने अलरेडी चाहिँ आइडेन्टिफाई भएरै र आफू त्यो विषयमा जानकारी लिएरै आएको हुन्छ। अहिलेसम्म चाहिँ पर्यटक प्रहरीले चाहिँ कति जिल्लाबाट सेवाहरू गरिरहेको छ? अहिले पर्यटक प्रहरीले चाहिँ अब क्षेत्रगत प्रदेशगत रूपमा हेर्दाखेरि 6 र 7 नम्बर प्रदेशमा चाहिँ पर्यटक प्रहरी छैन, तर त्यहाँ पर्यटकीय क्षेत्रहरू थुप्रै छन्। तर 6 र 7 नम्बरमा चाहिँ हालसम्म स्थापना भएको छैन। त्यो बाहेक अन्य जिल्लाहरूमा अब जिल्ला भन्दा नि अब प्रदेशगत हिसाबमा 1 नम्बर प्रदेश, 2 नम्बर, 3 नम्बर, 4 नम्बर र 5 नम्बरबाट चाहिँ र उपत्यकाबाट चाहिँ हामीले सेवा प्रवाह गर्दै आएको छौँ। यो 6 र 7 नम्बरको कारण चाहिँ के हो? 6 र 7 नम्बरमा चाहिँ अब पर्यटक प्रहरी चाहिँ को चाहिँ अब भनौँ न अब अहिले विस्तारको क्रममा छौँ र त्यहाँ पर्यटकीय क्षेत्रहरूलाई चाहिँ अझ प्रचार प्रसार लगायत मलाई लाग्छ त्यहाँ 6 नम्बर 7 नम्बरको प्रदेशमा भएका पर्यटकीय क्षेत्रहरूलाई चाहिँ प्रचार प्रसारको कमी भएको हुन पनि सक्छ। त्यतातिर मान्छे चाहिँ त्यति पर्यटकको हिसाबले चाहिँ प्रचार प्रसारमा नआएर हो कि नभए त्यहाँ पनि अब हेर्दाखेरि धेरै कुराहरू छन् त्यहाँ पर्यटकीय क्षेत्रहरूको त्यो क्षेत्रमा, त्यस कारणले त्यहाँ चाहिँ अहिले छैन। अब बिस्तारै हुन्छ होला। यो हिमाल चढ्दाखेरि चाहिँ रेस्क्युका केसहरू धेरै हुन्छन्। इन्सुरेन्स कम्पनी, हेलिकप्टर सङ्घ संस्था तपाईँहरू मिलेर चाहिँ रेस्क्युको कार्यहरूलाई कसरी अगाडि बढाइरहनु भएको छ? सर्वप्रथम त हाम्रो सन् 2018मा एउटा रेस्क्यु कमिटी नै गठन गरिएको छ। जुन पर्यटन चाहिँ हाम्रो विभागको प्रमुख चाहिँ कार्यकारी महानिर्देशक चाहिँ त्यसको प्रमुख हुनुहुन्छ र उहाँकै नेतृत्वमा अन्य सम्पूर्ण सरकारबाट निकाय जस्तै हेलिकप्टरको वाला हुन्छन्, त्यसपछि होटल एसोसिएसन भयो, तान भयो, विभिन्न एजेन्सीहरूको जुन संस्थाहरू छन् त्यसको अध्यक्षज्यूहरू त्यसको प्रमुख हुनुहुँदो र पर्यटक प्रहरी इकाइको प्रमुख पनि त्यसको चाहिँ सदस्यको रूपमा चाहिँ काम गर्दै आएको छ। यसरी हेर्दाखेरि हामी सन् 2018मै चाहिँ यसको रेस्क्यु सम्बन्धी चाहिँ निर्देशिका बनाएको छ। त्यही निर्देशिकाको आधारमा चाहिँ हामीले अहिले उद्धार गरिरहेछौँ। यो वर्षको भन्न मार्चदेखि हालसम्मको आइपुग्दाखेरि हामीले चाहिँ जुन जानकारी अब सबै रेस्क्युको जानकारी नआउन पनि सक्छ र जति जानकारी छ त आजसम्मको हेर्दाखेरि 22 जना चाहिँ रेस्क्यु भएको छन् जुन चाहिँ हाई एल्टिट्युड
र तथा अब त्यो सगरमाथा धवलागिरी लगायत विभिन्न हिमाल आरोहणको क्रममा बिरामी पर्दाखेरि तत्काल चाहिँ हामी रेस्क्यु गर्नलाई जुन एजेन्सीबाट गएको हुन्छ, जुन एजेन्सी मार्फत चाहिँ तिनीहरू चाहिँ आफ्नो पर्मिटहरू लिएको हुन्छ त्यही मार्फत चाहिँ हामीले उसलाई रेस्क्यु गर्न लगाउँछ र तिनीहरूले ल्याएर चाहिँ जस पर्यटकीय स्तरकै हस्पिटलहरूमा प्रायः उपचार पनि भइरहन्छ। एक र सिभिकले पनि हामीले चाहिँ आज पठाएको डाटा अनुसार सिभिककोबाटै चाहिँ हामीले हेर्दाखेरि हजुरको 21 जना छ र आज मात्रै एउटा फेरि जापानिज नागरिक चाहिँ धवलागिरी बेस क्याम्पबाट चाहिँ उसलाई रेस्क्यु गरेको छ, जुन चाहिँ प्रभु हेलीद्वारा चाहिँ आज मात्रै ल्याएको। उनीहरूको रेस्क्यु पश्चातको उपचारको खर्चहरू कस्तो हुन्छ? अब यसमा के हुन्छ भने जस्तै पर्यटकहरू नेपाल आउँदा ऊ अलरेडी इन्सुरेन्स गरेर आएको हुन्छ, किनभने यिनीहरूको धेरै खर्च लाग्नुहुन्छ। रेस्क्यु हेलिकप्टर सबैले गर्दाखेरि धेरै खर्च लाग्नुहुन्छ, एजेन्सीले पनि त्यो बेहोर्न सम्भव छैन। त्यसकारण उनीहरू आउँदाखेरि अलरेडी इन्सुरेन्स भएर आएको हुन्छ र त्यस्तो अवस्थामा हामीले चाहिँ उनीहरूको इन्सुरेन्सहरू मार्फत उनीहरूले जति बेला चाहिन्छ इन्सुरेन्स मार्फत तिनीहरूको सबै रिकभर हुन्छ र त्यसको लागि हामीसँग कुनै डकुमेन्टेसनको कुराहरू हुन्छ, डकुमेन्टेसन चाहिएको बेला हामीसँग भएको डाटा यदि हामीलाई इन्फर्मेसन दिएको छ, जानकारी दिएको छ, त्यस्तो अवस्थामा यदि इन्सुरेन्सहरूले मागेको खण्डमा हामीले चाहिँ त्यो डाटाहरू एभाइलेबल हस्पिटल हामीलाई मात्रै मान्दैन, त्यो स्थानीय तहदेखि लिएर हेलिकप्टरदेखि लिएर विभिन्न निकायहरूसँग चाहिँ यो मान्छे रेस्क्यु भएको भयो कि हो कि भेरिफाई गरेर चाहिँ उनीहरू गर्छन्। त्यसपछि इन्सुरेन्सहरूबाट रिकभर हुन्छ र प्रायः जसो मान्छे इन्सुरेन्स गरेरै नेपालको चाहिँ हिमालहरू लगायत क्षेत्रहरूमा चाहिँ आएको हुन्छ। उनीहरू त विदेशीहरू नेपाल भ्रमण आउँदा सामानसहितको इन्सुरेन्स गरेर आएको हुन्छ। पर्यटक प्रहरी समक्ष आउने धेरै कम्प्लेनहरूमध्येका कम्प्लेनहरू के रहेका छन्? अब अहिलेसम्म हेर्दाखेरि पर्यटक प्रहरीमा धेरै जसो कम्प्लेन आउने भनेको सामानहरू हराउने, पासपोर्ट हराउने, त्यसपछि अर्कोमा चाहिँ के हुन्छ भने ठगी गरिदिने, अर्को टिकट काटेर वा चाहिँ अनलाइन मार्फत चाहिँ मेरो देशमा आफ्नो देशमा घुमाउनलाई चाहिँ बोलाउने, तर त्यो चाहिँ जब पैसा लिइसकेपछि एडभान्स लिइसकेपछि त्यो सम्पर्कविहीन हुने, त्यस्ता कुराहरू चाहिँ बढी जसो आउने गर्छन् र मान्छे हराएको हुन्छन्। त्यस्तो मान्छे हराएको त करिब फेला परिरहेको हुन्छ, हामी त्यसको फ्यामिली एमबिसीहरू मार्फत सम्पर्क गराइरहन्छौँ र बढी जसो भनेको सामान हराएको। जस्तै होटेलमा कुनै खाना खाने बेलामा चाहिँ पर्यटकहरूको जब गछ भने अर्को सामान हराउँदैन, पर्यटकै सामान चाहिँ त्यहाँ हराउनु पर्ने कि त्यो कामले या होटेलमा सुतिरहेको छ भने होटेलकै कोठाबाट चाहिँ सामान कतिपय अवस्थामा हराएर हुन्छ। त्यो अवस्थाहरू चाहिँ यस्ता किसिमको कम्प्लेनहरू चाहिँ आउने गर्छ र पासपोर्ट हराएको हुन्छ, त्यस्ता कुराहरू चाहिँ आउँछन् बढी जस्तो। पासपोर्ट हराएको केसलाई चाहिँ तपाईँले कसरी म्यानेज गर्नुहुन्छ? पासपोर्ट हराएको केसहरूमा चाहिँ हामीले सबभन्दा पहिला हाम्रो चाहिँ वैदेशिक हाम्रो चाहिँ सिआरएस भन्ने छ नि हेडक्वार्टरमा, यो मान्छे कुनै क्राइममा इन्भल्भ छ कि छैन भने हामी त्यहाँबाट डाटा चेक गर्छौँ। यदि कुनै क्राइममा इन्भल्भ छ भने त्यसलाई त्यतिबाट हामी यहीँबाट यदि पक्रेर पनि पठाउन सक्छ, त्यो कारबाहीको लागि जुन ठाउँ त्यहाँ पठाएर बुझाउँछौँ। यदि त्यस्तो छैन भने उसको पासपोर्ट हराएकोलाई हामी खोज तलास गर्छौँ। फेला पऱ्यो भने चाहिँ उसलाई पासपोर्ट ह्यान्डओभर गर्छ, फेला पऱ्यो भने त्यही अनुसारको रिपोर्ट हामी चाहिँ तयार गरेर चाहिँ उसलाई ह्यान्डओभर गर्ने गर्छ। पर्यटकले चाहिँ कुनै स्थान भ्रमण गर्नु अघि कुन कुरामा ध्यान पुर्याउनु जरुरी छ? पर्यटकहरूले चाहिँ कुनै स्थान भ्रमण गर्नुभन्दा बेला त्यो स्थानमा जानुभन्दा अगाडि चाहिँ त्यहाँको सबभन्दा पहिला त्यहाँको कुनै एउटा लोकल गाइडहरू भयो भने चाहिँ राम्रो हुन्छ, किनभने त्यहाँ कुनै समस्या परिहाल्यो भने उसले लोकलले वा भाषा बुझ्नेले चाहिँ के हुन्छ भने सपोर्ट गरिदिन्छन्। अर्को त्यो पर्यटकहरू चाहिँ आफू आउँदाखेरि नेपाल आउँदाखेरि त्यो क्षेत्रको बारेमा चाहिँ म्याप रिडिङ हुन्छ वा अन्य मार्फत जुन त्यो क्षेत्रमा कुन क्षेत्र भ्रमण गर्दैछु, यो त्यहाँ जाने बाटो के छ, मलाई त्यहाँ लाग्ने दिन कति हुन् र मलाई चाहिँ कति कस्ट पेहरू लाग्छ, म त्यहाँ जाँदाखेरि इन्सुरेन्स गर्नुपर्ने हुन्छ कि हुँदैन, र प्लस यो नेपालको कानुनहरू के छन्, नेपालमा हामीले के कुरा गर्नुहुन्छ र के गर्नु हुँदैन, त्यो सबै कुराहरूको विषयमा उनीहरू जेनरली जानकारी चाहिँ लिएको हुनुपर्छ। र पर्यटकहरू सम्बन्धी यदि कुनै समस्या परिहाल्यो भने कहाँ गएर हामी कम्प्लेन गर्ने, कहाँ चाहिँ हाम्रो सेक्टर कुन निकायहरूसँग चाहिँ हामीले पर्मिटदेखि लिएर अरू कुनै अफिसियल कामहरू पर्दा कुन निकायहरूमा गएर समन्वय गर्नुपर्ने छ भन्ने विषयमा अग्रिम जानकारी लिएर आउँदा अझ प्रभावकारी हुन्छ र नेपालमा उहाँले सहज तरिकाले इन्फर्मेसन लिन पाउनुहुन्छ। यदि कुनै त्यस्तै इन्फर्मेसन जानकारी नभएको खण्डमा हाम्रो टुरिस्ट पुलिसमै सम्पर्क गऱ्यो भने पनि त्यो हामी चाहिँ अब उहाँलाई चाहिने सूचना चाहिँ उपलब्ध गराइदिन्छ र कतिपय विदेशीहरूले त्यो सूचना पनि फोन गरेर लिइराखेकै हुन्छ। पर्यटकहरूले चाहिँ नेपालमा जुन एक्सपेक्टेसन लिएर आएका हुन्छन् तर त्यो कतिपय प्रोसेसहरू चाहिँ झन्झटिला पनि हुन्छन्, ती झन्झटिला प्रोसेसले चाहिँ पर्यटकलाई कस्तो खालको असर पुर्याइरहेको छ? अब कतिपय स्थानहरूमा म हेर्छु टुरिस्टहरू आउँछन्, टुरिस्ट एउटै कामको लागि पर्मिटदेखि लिएर हरेक त्यो हिमालसम्मको प्रक्रिया पुरा गर्न कम्तीमा 5-6वटा कार्यालय धाउनु पर्ने।
त्यसरी धाउँदाखेरि के हुन्छ भने उनीहरू अलिकति झन्झटिलो मान्छ कि जस्तो लागिरहेको छ। तर त्यसको लागि चाहिँ त्यो झन्झटिलो मान्नु त्यो त एउटा आफ्नो ठाउँमा होला, तर त्यसले के हुन्छ भने एउटा सेवा प्रवाहमा चाहिँ एउटा ट्रान्सपेरेन्सी पनि हुन्छ भन्ने हिसाबले पनि हो। सबै ठाउँमा चाहिँ यो ठाउँबाट एक ठाउँमा मात्रै लियो भने त्यहाँ के हुनसक्छ कि भने अर्को ठाउँबाट पनि त्यो सबै कुराहरू चाहिँ डकुमेन्टेसन दुरुस्त भयो भने भोलि कुनै ठाउँमा समस्या परिहाल्यो भने एकले अर्कालाई अर्कोले अर्कोमा जवाबदेही बनाउँछ हिसाबले झन्झटिलो त हुन्छ, तर सबैको जवाबदेही चाहिँ हुन्छ भन्ने हिसाबले चाहिँ त्यो देखिन्छ। कोभिडको पहिलो चरण पार गर्दा नगर्दै हामी फेरि दोस्रो चरणमा प्रवेश गरिसकेका छौँ। यो चरणमा चाहिँ कोभिडकै कारणले चाहिँ आफ्नो देश फर्कन नपाएका पर्यटकहरूको सूचनाहरू पनि तपाईँहरू माझ आउनुभयो, उनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्नुभएको छ? अब यो पहिलो चरणको कोभिडको क्रममा चाहिँ हामीले करिब 1800 जना जतिलाई चाहिँ विभिन्न एजेन्सी प्लस हाम्रो विभिन्न निकायहरू मार्फत अनि होटल एसोसिएसन तान, अब पर्यटन बोर्ड, पर्यटन विभाग, अध्यागमन विभाग, त्यसपछि विभिन्न एमबिसीहरूसँग समन्वय गरेर चाहिँ करिब 1800 जनालाई चाहिँ विभिन्न स्थानहरूबाट चाहिँ उहाँलाई चाहिँ उद्धार गरेर काठमाडौँ मार्फत उहाँलाई चाहिँ पर्यटकहरूलाई उसको देश फिर्ता पठाएको थियो। दोस्रो चरणमा अहिलेसम्म चाहिँ आफू समस्या परेको भन्ने त्यस्तो त कोभिडको कारणले समस्या परेको भन्ने चाहिँ त्यस्तो जानकारी त आएको छैन, तर यदि आइहाल्यो भने पनि त्यस्तो कुनै समस्या परिहाल्यो भने हामी चाहिँ उनीहरूको डाटाहरूमा अपडेट हुन्छ। किन हामीसँग अब जस्तो अन्नपूर्ण वा अन्य अन्य ठाउँमा भ्रमणको लागि चाहिँ उनीहरूले ट्रेकिङ पर्मिटहरू लिएको हुन्छ, त्यसको डाटा हामी पर्यटन बोर्ड्समा हुन्छ। अन्य हिमाल चढ्नको लागि लियो भने हामीसँग त्यसको डाटा चाहिँ यही उसमा हाम्रो पर्यटन विभागमा हुन्छन्। अब अन्य प्रयोजनहरूको लागि सबै संस्थाहरूसँग हामी एकीकृत भएर चाहिँ काम गरिरहेको कारणले गर्दा कुनै समस्या आइहाल्यो र त्यो कुन पर्यटक कहाँ छ भने करिब सबै डाटाहरू हामीसँग अपडेट छ र कुन एजेन्सी मार्फत आएको छ। पर्सनल आएकोलाई चाहिँ अलिक कतिपय अवस्थामा पर्सनलै आएको हुन्छ, तिनीहरूको बारेमा चाहिँ अलिकति गाह्रो हुन्छ। नत्र पनि एजेन्सीहरू मार्फत आएको मध्येको एजेन्सीहरू मार्फत नै सबै रेस्क्युदेखि लिएर उसको हरेक काममा चाहिँ हुन्छ भनेर त्यो चाहिँ हामीसँग अपडेट नै छ करिब सबै डाटाहरू। कुन एजेन्सीले उसको एजेन्सी यदि समस्यामा पऱ्यो त्यो एजेन्सी मार्फतै त्यो पर्यटकलाई हामी यहाँ ल्याउँछौँ र यहाँबाट सम्बन्धित यदि ऊ आफ्नो देश जान चाहन्छ भने त्यसमा चाहिँ हामी सहजीकरण गर्ने चाहिँ समन्वय मार्फत बढी जस्तो हाम्रो टुरिस्ट पुलिसको काम नै समन्वय र सहजीकरण सहयोग नै हाम्रो यसको मुख्य भूमिका नै रहन्छ। यसमा पर्यटक प्रहरीले चाहिँ आगामी दिनमा पर्यटनको सहजीकरणको लागि कस्ता योजनाहरू बनाइरहेको छ? अब चाहिँ यसमा हेर्दाखेरि पछिल्लो समय चाहिँ हामीले कोभिडको बिचमै म आएको, म यहाँ आए तापनि पर्यटकहरूलाई चाहिँ सहजीकरणको लागि चाहिँ हामीले सबभन्दा पहिला पर्यटकहरूलाई कसरी हुन्छ हाम्रो देशमा बढीभन्दा बढी भित्र्याउनु चाहिँ सबभन्दा पहिला चाहिँ एउटा लक्ष्य हुन्छ र अर्को पर्यटकहरूलाई चाहिँ कसरी हामी सुरक्षित बसाइ दिन्छौँ र सुरक्षित तवरले उहाँको भ्रमण अवधि चाहिँ नेपालमा सुरक्षित तवरले होस् भनेर हामीले चाहिँ उहाँलाई उसको सुरक्षाकोहरूमा चाहिँ हामीले हमेसा चाहिँ तत्पर तयार हुन्छौँ, छिटो छरितो सेवा प्रवाह गर्छौँ। त्यसै अन्तर्गत पहिलो चरणमै हामीले ट्याक्सीको जुन पहिलो एयरपोर्टबाट पर्यटक एयरपोर्टमा झर्ने बित्तिकै उहाँले पहिलो समन्वय गर्ने भनेकै ट्याक्सीवालाहरूसँग छ। त्यसकारण हामी ट्याक्सीवालाहरूसँग नै एक चरणमा करिब 100-150 जति ट्याक्सीवालाहरू, रिक्सा चालक, विभिन्न बस टुरिस्ट बसहरू सञ्चालकहरूसँग चाहिँ हामीले प्रशिक्षण पनि दिइसकेका छौँ। हामी आउँदाखेरि कस्तो व्यवहार गर्ने, कोभिडको समयमा कसरी सेवा प्रवाह गर्ने, उहाँहरूसँग कस्तो बिहेभियर गर्ने भन्ने विषयमा चाहिँ हामीले योभन्दा अगाडि नै चाहिँ क्लास दिइसकेका छौँ। दोस्रो चरणमा चाहिँ हामी पर्यटकहरूको लागि चाहिँ भरपर्दो सूचना प्रवाह गर्नको लागि हाम्रो पर्यटक प्रहरीलाई पनि चाहिँ सूचनाहरूको विषयमा भाषागत रूपमा तालिमहरूदेखि लिएर चाहिँ त्यो प्रवाह गरिरहेका छौँ। र अर्को चाहिँ हामी प्रत्येक प्रदेशमा चाहिँ मैले कार्यक्रम गर्ने उद्देश्यले पर्यटकहरूलाई चाहिँ एउटा मोटिभेसन होस् र पर्यटन व्यवसायहरू पनि निराश भएको अवस्था छ र यस्तो अवस्थामा चाहिँ हामीले एउटा पर्यटन सम्बन्धी सरकारवाला निकायहरूसँग विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू गरेर कसरी चाहिँ आगामी दिनहरूमा कोभिड पछिको आगामी दिनहरूमा कसरी हामी चाहिँ यसलाई प्रभावकारी बनाउन सक्छौँ भनेर भनौँ न काकाभिट्टा पनि मैले विभिन्न सरकारवाला निकायहरूसँग चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम र त्यो प्रदेशकै कुन छ त पर्यटकीय क्षेत्रहरूलाई त्यसलाई कसरी आगे प्रचार ल्याउने, स्थानीय तहका सरकारहरूको भूमिका के रहन्छन् भन्ने विषयहरूमा चाहिँ हामीले अस्ति एउटा काकाभिट्टामा अन्तर्क्रिया कार्यक्रम पनि गऱ्यौँ र आगामी दिनहरूमा पनि पर्यटनको सुरक्षा र उनलाई आवश्यक सूचना र पर्यटन क्षेत्रलाई सँगसँगै पर्यटन क्षेत्रहरूको चाहिँ प्रचार प्रसारमा पनि हामी चाहिँ जोड दिने गरी र नेपालमा आउने पर्यटकहरूलाई सकेसम्म म सबैसँग आग्रह गर्न चाहन्छु कि उहाँलाई सहज र सुलभ र बिना झन्झटिलो तरिकाले चाहिँ सेवा प्रवाह गरौँ कि आगामी दिनहरूमा हरेक पर्यटकहरू नेपाल एउटा चाहिँ सेफ
र सेक्युरिटीको हिसाबले पनि एकदम सेफ्टी डेस्टिनेसन हो भन्ने चाहिँ इस्टाब्लिस गर्नु छ। र वास्तवमा अहिलेसम्मको तथ्याङ्कलाई हेर्दा पनि नेपालमा कुनै किसिमको पर्यटकहरूमाथि ठुलो कुनै क्राइम त्यस्तो किसिमको क्राइम भएको छैन। आई थिङ्क नेपाल चाहिँ एकदम सेफ डेस्टिनेसनको रूपमा पर्यटकको लागि छ र एकदम भरपर्दो छन्। त्यस कारण चाहिँ म यसै मार्फत सम्पूर्ण पर्यटकीयहरू र विदेशमा रहेका सम्पूर्ण पर्यटकहरूले नेपाल सेफ डेस्टिनेसन हो, कम एन्ड भिजिट टु नेपाल भन्न चाहन्छु। हजुरको अमूल्य समयलाई धेरै धेरै थ्याङ्क यू। जय नेपाल।